सरकार स्वेच्छाचारी ढङ्गले अघि बढ्न चाहेको ठहर हामीले गरेका छौँ। एउटा निर्णय अघिल्लो सरकारले भदौ 14 गतेदेखि फागुन 2 गतेसम्म गरेका राजनैतिक नियुक्तिहरू बदलको निर्णय, र अर्को निर्णय चिकित्सा शास्त्र चिकित्सा शिक्षा विधेयक जो छ प्रतिस्थापन विधेयकको रूपमा सरकारले के अगाडि लिएर आएको थियो त्यसलाई पुनः फेरि अगाडि बढाएर जाने भन्ने निर्णय। अघिल्लो सरकारको निर्णय निर्वाचित सरकारकै निर्णय थियो र सरकारले भदौ 14 गते पछाडि फागुन 2सम्ममा आउँदै गर्दा जे जति नियुक्तिहरू गरे होला ती सबै नियुक्तिहरू आचार संहिता जारी भएको समयमा पनि निर्वाचन आयोगबाट सहमति लिएर मात्रै भएका निर्णयहरू थिए। प्रश्न, त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदल गर्यो भन्ने प्रश्न होइन। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रिया, सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ। यो निर्णयले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको पाटो मात्रै होइन, स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई सहकार्यको वातावरणलाई हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न हुनुपर्ने। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। सरकारले संविधानलाई मिस्दै गएको, संविधानको संरक्षण गरेर जानुपर्ने निकायले ठुलो हेर्दै गएको, संविधानको धारा 91 उपधारा 2 बमोजिम सभामुख र उपसभामुख पद फरक दलको हुनुपर्ने व्यवस्थालाई पनि उल्लङ्घन गरिएको तथ्य फेरि स्मृतिका रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। यसको अर्थ नेपाली कङ्ग्रेस पार्टी त्यो दुईवटा मध्ये एउटा पद हाम्रा भागमा छुट्याइनुपर्छ भन्ने माग गरिरहेको छैन, नेपाली कङ्ग्रेस पार्टी कुनै निवेदन हालिरहेको छ। तर नेपाली कङ्ग्रेस पार्टीले संविधानको प्रष्टभर खिलाफ गर्ने संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई सच्याउनका लागि दबाब दिनुपर्ने कर्तव्य हाम्रो हो र त्यो सन्दर्भमा पनि हामी दबाब दिने भूमिकामा जान्छौँ। सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाब, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धमधम्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सचिनुपर्छ, सरकारले सचिन दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनुपर्ने हुन्छ। अहिलेको सरकार जस्तो कि तपाईँहरू जान्नुहुन्छ माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरिएको गाडीका रूपमा छ, स्वाभाविक छ त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुनसक्छ। प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ। दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली कङ्ग्रेस विमुख हुने छैन र सरकार सचिएन भने चौतर्फी दबाबको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु।